आजदेखि म राजनीतिबाट सल्यान छु भाइ, लो पारिदिन्छु म तिमीलाई, यस्ता कुरा नगर, लो पारिदिन्छु म तिमी जस्ता। अलिकति म लामो बोल्छु। चुनावको बेलामा यो के अरे जे सिज कसले के अरे आयोजना गरेको थियो, त्यो के भन्छ त्यो त्यो कार्यक्रम ककस ककसमा मलाई प्रश्न गरेको थियो चुनावको बेलामा, तपाईँ के अरे निर्वाचित हुनुभयो भने के गर्नुहुन्छ भन्दाखेरि 3 महिनामा 100 दिन। मैले म पदबहाली भएकै भोलिपल्टदेखि डोजर चलाउँछु, डोजर चलाएँ, ठुलो नभए क्षति हुन्थ्यो। कहाँ जय शेरसेकाले पेट्रोल पम्प छेउ, टाटा सिपरदेखि छेउ, त्यो नखोलिया भए सडक छिन्थ्यो। अर्को मलाई के सोधेको थियो, तपाईँ जिल्ला कमिटीको अहिले अध्यक्ष पनि हो, इटहरी उपमहानगरपालिकामा 100% अथवा के अरे मोर देन 99% दे आर क्याडर अफ सिपिएन युमेल। इटहरी उपमहानगरपालिकामा करप्सन छ, हामी आएपछि थाहै नपाइकन करप्सन गरे, कसले गरे करप्सन, एउटा सर्वा भइसकेका अधिकृत सागर सागर के अरे मिश्र कसको सहयोगमा भन्दाखेरि लेखापाल के नाम हो लखन चौधरी स्टोर किपर मनोज दाहाल। त्यो बेला मेयर साहब त्यो बेला त अहिले गिरी गिरी हुनुहुन्थ्यो अरे हुनै थिए सुन्नुहोस्। अनि के अरे अहिले अख्तियारले क्लिन चिट दियो, क्लिन चिट दिँदाखेरि जनप्रतिनिधि हामी मात्र होइन साथसाथै ती 3 जना कर्मचारीले पनि उन्मुक्ति पाए। क्लिन चिट यस कारणले पाए कि जनप्रतिनिधिहरूको चाहिँ संलग्नता नै थिएन, किनभने जब नगरसभा सकिएपछि वर्षभरिको पर्चेज प्लान ती कर्मचारी अफिसरले बनाउनु पर्छ, उनीहरूले पर्चेज प्लान बनाएन, ढिलो गरिकन टेन्डर के अरे बोलाए, अनि के अरे एकातर्फ टेन्डर आह्वान गरिसकेका छ, अनि अर्कोतर्फ के अरे उनीहरूले कोटेसनद्वारा भुक्तानी गरे, एकातिर टेन्डर आह्वान गरेको छ सामान आपूर्ति गर्नु, अर्कोतर्फ के छ भने पुरानै परिपाटी अनुसार चाहिँ जहाँबाट सधैँ कमिसन आउँथ्यो त्यो भाट ठाउँबाट सामान उपलब्ध गराए। अनि मैले 19 नम्बरमा सानले अझै जागिर खाइरहेको छु, त भ्रष्टाचारीको यस्तो हिम्मत बोलाएँ, मैले सम्झाएँ कि तिमी अब राजीनामा देऊ सुरक्षित बाटो मनोज दाहाललाई दिन्न, त साला थारू मेयर के गर्छस् भनेर अपशब्द बोलो, अनि मैले कठालो समातेँ यसरी। हजुरले त मेयरको कुर्सीमा बसेर नै, मेयरको कुर्सीमा बसेर होइन मेरो कक्षमा होइन, हजुरले तपाईँले मेयरको कुर्सीमा बसेर नै तपाईँले चाहिँ अपशब्द बोल्नु भएछ नि, अपशब्द बोल्नु भएको छ, कोही चाहिँ भ्रष्ट काम गर्छ त्यसलाई चाहिँ मैले के फुलमाला लाउनु, अपशब्द कोही अपशब्द बोल्छन् मेरै पार्टीको नेता भन्छन्, रामप्रसाद चौलागाईलाई त अस्ति मैले पिटेँ नि, त के छ भने भूमाफिया खानेपानीमा भ्रष्टाचार गर्ने, पाइपलाइन ओछ्याउनेमा, ट्याङ्की निर्माणमा, जग्गा खरिदमा, अनि आज चाहिँ के अरे लाल साला मुट्टी घस्ने, नेपाली क्रान्ति जिन्दाबाद, मार्क्सवाद लेनिनवाद जिन्दाबाद, नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद, यस्ता के छ भने भ्रष्ट के अरे नेता अथवा कर्मचारी जो होस्, मैले के अरे महान चिनिया सर्वा सांस्कृतिक क्रान्ति पढेको छु, त्यसको प्रभाव पनि मलाई छ, त्यसैले भने महान नेपाली सर्वा सांस्कृतिक क्रान्ति दुर्गा प्याटिस प्यालेसबाट सुरु भइसकेको छ, त्यसकारण म कार्यकर्ता कुनै भ्रष्ट छन् त्यसलाई पनि छाड्दिनँ, नेतालाई पनि छाड्दिनँ, अफिसरलाई पनि छाड्दिनँ, कसैलाई पनि छाड्दिनँ, एक्सन सुरु भइसक्यो मेयरको। यस्ता फोकटिया कुरा नगर्नु, यस्ता फोकटिया कुरा नगर्नुहोस्। अब सुन्नुहोस्, सङ्कटको बेलामा राज्यले के अरे मौलिक हक संवैधानिक हक हुन्छ नि त्यो पनि के गर्छ, त्यसलाई के भन्छ, त्यसलाई के भन्छ, त्यो मौलिक हक पनि त्यतिखेर के छ भने त्यो के अरे बन्दी प्रत्यक्षीकरण बाहेक सभा जुलुस गर्ने
के गर्ने त्यो हुँदो रहेछ क्या हुँदो रहेछ मैले त्यति म कानुनको विद्यार्थी होइन अनि के अरे आवधिक निर्वाचन यो सब कुराहरू टरेर जान्छ सङ्कटको बेला त्यस कारणले कानुन हातमा लिने कुरा चाहिँ लिन्छ शासकले लिन्छ शासकले यो पनि अधिकार क्षेत्र होइन नि त त्यो त तपाईँको अधिकार क्षेत्र होइन नि त कानुन मेरो होइन भने त कसको अधिकार क्षेत्र वाला हो त जानु नि होइन संसदको अधिकार क्षेत्र को संसद होइन तपाईले को संसद तपाईले को संसद संसद को संसद प्रतिनिधि सभा राष्ट्रिय सभा को प्रतिनिधि सभा यहाँ छ प्रतिनिधि सभा राष्ट्र सभा हो यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्रीय कार्यालय जानु नि अख्तियारमा जानु नि के गर्नुपर्छ गर्नु नि गर्नु नि जे जे गर्नुपर्छ गर्नु नि हात पात गरे कुरा देखाउनु नि प्रमाण मेयर साहब यो त प्रश्न अन्त पत्रकार यस्ता कुरा नगर्नु क्या मलाई यस्ता फोडे कुरा नगर्नु क्या ए भाइ कति वर्ष पुग्यो म 20 वर्ष पुग्यो 20 वर्ष मेरो कान्छो छोरो 24 वर्ष ए मेयर साहब तपाईँको कान्छो छोरो कति वर्ष पुग्यो फोकटिया के के राम्रो क्वेशन गर्नु राम्रो क्वेशन गर्नु होइन तिमीले मलाई के छ भने नि लोकतन्त्र मौलिक हक मानव अधिकार राजनीतिक शास्त्र संवैधानिक हक ऐन कानुन पढाउनु पर्दैन म कानुनको विद्यार्थी होइन तर 7 वर्ष म मुद्दा गरेको हुँ म किसानको छोरो हुँ मलाई कानुन सिकाउनु अब तिम्रो प्रश्नको जवाफ म दिन चाहन्न आई डोन्ट लाइक टु एन्सर युर क्वेसन तिमी भ्रष्टको भ्रष्टलाई के अरे म फुलमाला लगाऊ मैले के छ भने कानुनको कार्यपालिकाले निर्णय गरेको तिमी देखायो भने नि आजदेखि म राजनीतिबाट सल्यासिल छु भाइ लोपार दिन्छु म तिमीलाई लोपार दिन्छु म तिमी जस्ता लोपारी नै दिन्छु लोपारी नै दिन्छु यस्ता 22 कुरा गर्यो भने यस्ता 22 भएर कुरा गर्यो भने कार्यपालिका निर्णय गरेको भए म के अरे अख्तियारले मलाई क्लिन चिट दिन्थ्यो लोपारीमा दिन्छु होइन अब छोर अब मलाई जान त भुत्रा सोध्छौ